सबैभन्दा ठुलो अहिले हामीले फिल गरेको, अनुभव गरेको, हामीले आफूले चाहिँ कार्यान्वयन गर्न नसकेको भनेको कर नै हो। नामै त कर होइन, कसैले स्वेच्छाले दिने विषय नै होइन। यसको चाहिँ तपाईँको चाहिँ शब्दबाट नै यो चाहिँ बाध्यतावश दिने भन्ने नै यसको शब्दबाट दिन सकिने भन्ने चाहिँ शब्दबाट नै हामी प्रष्ट हुन्छौँ। तर हामी यो करहरू वास्तवमा एउटा हामी उठाउन पनि सकिरहेका छैनौँ, व्यवस्थापन पनि गर्न सकिरहेका छैनौँ। र अर्को महत्त्वपूर्ण कुरो हामी राज्यसभाबाट चाहिँ हाम्रो सर पनि आउनु भएको छ, समन्वयकारी भूमिकामा चाहिँ हामी पुगेका छौँ भन्ने मलाई लागिरहेको छ। है कति कस्तो छ भने तपाईँको कतिपय करहरू चाहिँ दोहोरो करहरू पनि छ, यहाँ तपाईँले पनि हामीलाई सुनाउनु भयो होइन, दोहोरो करहरूको कुराहरू पनि छ। त्यो दोहोरो कर पनि हामी तिर्ने बेलामा कसरी तिर्ने, स्थानीय लेभलमा हामीले हाम्रो लागि कर कुन कुन ठाउँमा, जस्तो मैले खोजेको कुरा चाहिँ के भने कर कुन कुन ठाउँमा चाहिँ कर छ होइन, कहाँबाट चाहिँ छली भइरहेको छ र त्यसलाई चाहिँ बाँध्नको लागि हामीले के गर्न सक्छौँ र समन्वयकारी भूमिका, त्यो कर चाहिँ हामीले उठाउनुको लागि समन्वयकारी भूमिका चाहिँ को कोसँग कसरी गर्न सक्छौँ भन्ने कुरा आइदिएको भए हामीलाई चाहिँ सहज हुन्थ्यो एज अ चाहिँ यो पोस्टमा रह जनप्रतिनिधिको रूपमा चाहिँ रहँदै गर्दाखेरि। त्यसकारण यो जनताले नबुझेको, नागरिकले नबुझेको, अथवा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसकेको एउटा एकदमै ठुलो विषय हो। किनभने मतदाता नै करदाता हो, अस्तिको एउटा प्रोग्राममा पनि हामीले कुरा गराएको, मतदाता नै करदाता हो होइन। मतदाताले मतदान चाहिँ गर्न आफ्नो स्वेच्छाले गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यो उसको ऐच्छिक विषय भयो। तर कर भन्ने कुरा चाहिँ एउटा नागरिकको लागि ऐच्छिक विषय होइन है, त्यो चाहिँ कर हो। त्यो जसरी पनि उसले त्यो नागरिकले उसले व्यवसाय गर्छ अथवा यहाँ त व्यक्तिगत करहरू पनि उठाउने कुरा छ, फर्मको कुरा छ, लगायत धेरै कुराहरू छ नि, उसले जसरी पनि कर तिर्नुपर्छ के, तर यो ऐच्छिक विषय भइरहेको छ किन भन्दा हाम्रै कमी कमजोरीको कारणले गर्दा भइरहेको छ। र अर्को कुरो, हामीले कर चाहिँ उठाउन नपाउँदाखेरि चाहिँ जुन प्रकारको सेवा सुविधा जनतालाई हामीले दिनुपर्ने हो हामीले दिन सकिरहेका छैनौँ। तपाईँ अब म त नेपाल नजिक महानगरपालिकामा छु, तपाईँहरूको यहाँ टिका टिप्पणी, तपाईँहरूको चाहिँ चाहना इच्छा होइन, तपाईँहरूका समस्या सुन्दा यतिसम्म भएको छु कि यो काम हामीले चाँडै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। तर काम गर्नुको लागि हामीसँग स्रोत साधन त हुनु पऱ्यो नि, छैन। जनता यो बुझ्दैन, तिमीले बाटो किन सफा गर्दैन भनेर प्रश्न चाहिँ गर्छौ जनताले, तर चाहिँ मेरो दायित्व कर हो, म कर बुझाउँछु भनेर चाहिँ जनता भन्न आउँदैन। इभेन यहाँ आइसकेपछि उहाँहरूसँग हाम्रो चाहिँ यो धेरै विषयहरूमा चाहिँ डिबेट पनि भयो, उहाँहरू आन्तरिक राजस्वमा चाहिँ गएर आफ्नो व्यवसाय कर तिर्नुहुन्छ लगायत अरू जे कर उहाँले तिर्नुहुन्छ, तर नगरपालिकामा तिर्नुहुन्न। अनि उहाँहरू के भन्नुहुन्छ, हामीलाई दोहोरो कर भयो, हामी आन्तरिक राजस्वमा पनि तिर्ने, तपाईँको नगरपालिकामा पनि तिर्ने, मार त हामीलाई पर्यो भन्नुहुन्छ। तर उहाँले यो बुझ्नुहुन्न कि स्थानीय कर भनेको छुट्टै कर हो र आन्तरिक राजस्वमा बुझाउनु भनेको छुट्टै कर हो होइन, यो दोहोरो एउटै चाहिँ होइन भन्ने कुरा उहाँहरू बुझ्नुहुन्न। र हाम्रो समस्या के हो भने हामीले पनि उहाँलाई बुझाउन सकिरहेका छैनौँ होइन। र यो हामी यो प्रतिनिधि भएर आइसकेपछि उपप्रमुख नै राजस्व परिचालन समितिको संयोजक हुने भएको त हामी यो बिचमा चाहिँ धेरै एक्सर्साइज, मैले चाहिँ करिब करिब 20-25 दिन चाहिँ यसमा एक्सर्साइज मात्रै गरेँ कि यो राजस्व हामी कसरी उठाउन सक्छौँ, राजस्व कसरी वृद्धि गर्न सक्छौँ र सबैलाई यो करको दायरामा कसरी ल्याउन सक्छौँ भनेर हामी छलफलमा बस्यौँ। धेरै साथीहरूसँग, धेरै चाहिँ सम्बन्धित चाहिँ व्यक्तिहरूसँग हामीले चाहिँ सुझाव सल्लाह पनि दियौँ। तर हामीलाई यति प्रेसर आयो, उहाँहरू कुनै पनि आधारमा एक रुपियाँ पनि तपाईँले कर बनाउन पाउनुहुन्न, तपाईँले यही कर चाहिँ तपाईँले लागू गर्नुपर्छ भन्नुहुन्छ। 2054 सालमा चाहिँ निर्धारण गरेको कर नेपालगञ्ज उपमहानगरपालिकाले अझै पनि त्यही उठाइरहेको छ। तपाईँलाई म उदाहरण दिन्छु, नेपालगञ्ज उपमहानगरपालिकामा उठाउने कर र तपाईँ यो कोलपुर नगरपालिका अथवा अरू गाउँपालिकामा उठाउने करको तुलना गर्नुहोस्, हाम्रोमा अझै पनि एकदम कम छ, तर उहाँहरूले चाहिँ वृद्धि गरिसक्नु भएको छ। त्यहाँ कर चाहिँ उहाँहरूले उठाइ पनि रहनु भएको छ, नागरिकले दिइ पनि रहनु भएको छ, कति पर्सेन्ट दिएको छ त्यो प्रश्न आएको लाग्यो। तर नेपालगञ्ज उपमहानगरपालिकाले 2054 सालमा निर्धारण गरेको करै अहिले पनि उठाइरहनु भएको छ। र हामी होइन यो 54 निर्धारण गरेको कर हो, अब अलिक वृद्धि गर्नु पऱ्यो भन्दाखेरि हामी यहाँ डेलिगेसन आउँछ, हेर्नुहोस् विरोध आउँछ, टिका टिप्पणी हुन्छ होइन, यस्तो समस्या आउँछ। अनि यो व्यवसाय करको बारेमा त हाम्रो यति धेरै छलफल भयो, यति धेरै छलफल भयो, उहाँहरू के भन्नुहुन्छ, आजसम्म तपाईँको हामीले दर्ता गरेन, अब हामी किन दर्ता गर्ने व्यवसाय, किन तपाईँका कर तिर्ने होइन। यदि तपाईँले भन्नुहुन्छ कि अब चाहिँ संहिता आयो, तपाईँका चाहिँ हामीले दर्ता गर्ने हो, व्यवसाय कर तपाईँका तिर्ने हो भने अहिलेसम्मको सबै तपाईँले छुट दिनुहोस् अनि हामी सुरुदेखि गर्छु भन्नुहुन्छ। तर हाम्रो चाहिँ प्रश्न के थियो त्यतिखेर भने के त्यो न्यायचित भयो त, तपाईँलाई चाहिँ हामीले पुरै निशुल्क गरिदिउँला अरे, आजदेखि मात्रै तपाईँले चाहिँ कर दिन तिर्न पाउने चाहिँ व्यवस्था गरिदिउँला अरे, तर जसले नियमित तिरिरहेको छ कि उसलाई न्याय भयो त, भएन नि त, उसले त नियमित तिरिरहेको छ भनेपछि अहिले तपाईँले त्यसो भए त मान्छेलाई के हुन्छ भनेपछि ए कर नतिरि पनि त हुँदो रहेछ, जहिलेदेखि तिर तहिलेदेखि लागू गर्नु हुँदो रहेछ, उहाँसँग दण्ड जरिमाना चाहिँ गर्ने चाहिँ व्यवस्था नै रहेनछ, जहिले तिर पनि हुन्छ भने एउटा नागरिकमा त नेगेटिभ इम्प्रेस जाने भयो नि। र जसले नियमित रूपमा कर तिरिरहनु भएको छ, आफ्नो दायित्व पुरा गरिरहनु भएको छ, थोरै होइन 10-15% कति होला,
तर उहाँहरूलाई त न्याय भएन नि. यो कुरामा धेरै डिबेट भयो. उहाँहरू 100% छुटको चाहिँ हामीसँग चाहिँ डेलिगेसन लिएर आउनुभयो र अन्तिममा आएर चाहिँ अहिले हामीले यो नगरसभाबाट के व्यवस्था गरेका छौँ भने व्यवसाय दर्ता गरेदेखि आजसम्म उहाँहरूको जति कर हुन आउँछ त्यसमा हामीले पहिलो 3 महिनामा 80% छुट दिने होइन, जम्मा जम्मी टोटलमा 80% छुट दिने, त्यसको लगत्तैको अहिलेदेखिको 6 महिनाभित्रकोमा हामीले 50% छुट दिने र असारसम्म चाहिँ बुझाउन आउनेलाई हामीले 70% छुट दिएर चाहिँ व्यवसाय कर लिने भनेर चाहिँ हामीले नगरसभाबाट हामीले निर्णय गऱ्यौँ, उहाँहरूकै सहमतिमा गऱ्यौँ. र अहिले उहाँलाई हामीले पत्रचार गर्दा फेरि उहाँहरू चाहिँ अहिले आएर हामीलाई हामी यो कर तिर्दैनौँ भनेर उहाँहरू फेरि अहिले हामीसँग डिबेटमा आइरहनु भएको छ. समस्या धेरै छ. मैले भन्न खोजेको के भने राज्यले कतिपय कुराहरू कानुनहरू तपाईँले भने जस्तै होइन संविधानमा व्यवस्था गरिएका विषयहरूलाई अब स्थानीय तहबाट हामी कानुन बनाएर जाने हो भन्नुहुन्छ. हामीले त कानुन बनायौँ होइन, केही नियम एन नियम अलिकति हामी बनायौँ, तर कानुनियन गर्न अझै पनि हामीसँग समस्या छ, हामीसँग चुनौतीहरू धेरै छ. त्यस कारण मेरो अनुरोध चाहिँ तपाईँहरूलाई के भने सम्पूर्ण आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो एकदमै सान्दर्भिक विषय हो, एकदमै उचित समयमा कार्यक्रम पनि राखिएको छ, तर यसको प्रभाव यसको चाहिँ कार्यान्वयन तर्फ चाहिँ अब हामी अलिकति बढी चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ. त्यसको लागि एउटा सबैभन्दा ठुलो चाहिँ दुईवटा कुरा चाहिँ म यहाँहरूको विचार राख्छु. एउटा त एकदमै ठुलो इच्छा शक्ति होइन, नागरिकले इच्छा शक्ति राख्नु पऱ्यो कि मेरो दायित्व हो, मेरो जिम्मेवारी हो, म गर्छु भन्ने इच्छा शक्ति उहाँले राख्नु पऱ्यो एउटा कुरो. अर्को कुरो समन्वयकारी भूमिकाको चाहिँ हामीलाई एकदमै अभाव छ. अब आउने दिनहरूमा हामीले करहरू चाहिँ उठाउन थाल्छौँ भने जस्तो यहाँ आन्तरिक राजस्व कार्यालय हुनुहुन्छ, उहाँका चाहिँ अब साथीहरू चाहिँ कर तिर्न जानुहुन्छ भने तपाईँले स्थानीय तहको सिफारिस अनिवार्य लिनुहोस्. तपाईँले स्थानीय तहबाट तिर्नुपर्ने कर तपाईँले बुझाउनु भएको छ कि छैन भन्ने खालको चाहिँ तपाईँले सिफारिस लिएर मात्रै तपाईँले त्यहाँ कर तिर्नुहोस्, किनभने तपाईँहरूकोमा चाहिँ कर चाहिँ अहिलेसम्म मलाई लाग्छ 80% करहरू तिरिरहनु भएको छ. तपाईँहरूको आफ्नै चाहिँ एक प्रकारको चाहिँ स्ट्रक्चर छ, फङ्सन छ होइन, र हामीलाई त्यो स्ट्रक्चर त्यो फङ्सन बनाउन हामीलाई टाइम लाग्छ, समय लाग्छ, हामीलाई समय दिनुहोस् होइन, र त्यो बिचमा चाहिँ तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो. त्यस्तै मैले उद्योग वाणिज्य सङ्घसँग पनि अनुरोध गरेँ, यातायात कार्यालयसँग पनि अनुरोध गरेँ होइन, यस्ता चाहिँ जहाँ जहाँबाट कर उठ्ने चाहिँ ठाउँहरू छ त्यहाँ सबै साथीहरूलाई चाहिँ हामीले अनुरोध गरेर तपाईँले कम्तीमा कर उठाउने बेलामा एउटा स्थानीय तहमा चाहिँ तपाईँले तिर्नुपर्ने करहरू चाहिँ बुझाउनु भएको छ कि छैन त्यो खालको सिफारिस लिएर आउनुहोस् अनि हामी तपाईँको कर बुझ्छौँ भन्ने खालको चाहिँ एक खालको त्यो खालको सहयोग रहिदियोस्. किनभने यो अब स्थानीय लेभल बलियो भएन भने तपाईँ हाम्रो चाहिँ कुनै पनि औचित्य रहँदैन. नागरिक जबसम्म समृद्ध हुँदैन या समृद्धिको कुरा उठिरहेको छ, स्मार्ट सिटीको कुरा उठिरहेको छ, एउटा नागरिक नै हो कि जबसम्म स्मार्ट हुँदैन त्यो स्थानीय चाहिँ तह चाहिँ स्मार्ट हुँदैन. र त्यसको लागि के हुनु पऱ्यो त भनेपछि कर पनि तिर्नु पऱ्यो, कर तिराउनु पनि पऱ्यो, र कर उठेका करहरू चाहिँ मेक्सिमम चाहिँ हामीले सेवामा चाहिँ त्यसलाई चाहिँ हामीले सञ्चालन पनि गर्नु पऱ्यो भन्ने चाहिँ मेरो कुरो हो. त्यस कारण मेरो तपाईँहरूसँग अनुरोध छ, यो विषयमा हामी पनि एकदमै गम्भीर छौँ होइन, यो चुनौती पनि हो र यो अरू त्योभन्दा पनि ठुलो कुरो आवश्यकता हो कि, सबैभन्दा ठुलो आवश्यकता पनि हो यो राष्ट्र निर्माणको लागि, राष्ट्रको विकासको लागि चाहिँ ठुलो आवश्यकता पनि भएको हुँदाखेरि यो कर कुनै पनि हालतमा हामीले तिर्नुपर्छ, तिराउनुपर्छ है. यो कुरामा तपाईँहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ. स्पेसली ज्यादा मिडियाले करको विषयमा पोजिटिभली बहस चलाइदिनु पऱ्यो कि, हरेक ठाउँमा मिडियामा टेलिभिजन हुन्छ, एफएम हुन्छ, पत्र पत्रिका हुन्छ, तपाईँहरू डिबेट गर्नुहोस् कि किन त कर वाइ होइन, किन कर किन महत्त्वपूर्ण छ, कर कसले तिर्ने कसरी तिर्ने भन्ने बारेमा तपाईँहरूको बहस तपाईँहरूको चाहिँ बहस आवश्यक छ. सूचना भनेको चाहिँ राज्यको चौथो अङ्गको रूपमा हामीले लिइरहेका छौँ. उहाँहरू पनि मिडियासँग सम्बन्धित भएको हुँदा मलाई पनि यो मिडियाको चाहिँ शक्तिको बारेमा थाहा छ. त्यस कारण मिडियाले चाहिँ यो ठुलो यसमा चाहिँ बहस चलाइदिनु पऱ्यो. त्यसमा कहिले काहीँ चाहिँ हामीलाई बोलाइदिनु पऱ्यो, कहिले काहीँ आन्तरिक राजस्वलाई बोलाउनु पऱ्यो, कहिले उद्योगवाणीसँगलाई बोलाउनु पऱ्यो होइन, करसँग सम्बन्धित जो हुनुहुन्छ कहिले नागरिक अगुवाहरूलाई बोलाइदिनु पऱ्यो. र तपाईँहरूले पनि यो काममा चाहिँ सहज गर्न सक्नुहुन्छ. यसको लागि मैले तपाईँहरूसँग अपेक्षा गरेँ र हाम्रो तर्फबाट नेपालगञ्जको महानगरपालिकाको तर्फबाट त विशेष त यो करको विषयमा चाहिँ हामी अब छुट्टै नै एउटा चाहिँ केही कार्ययोजनाहरू बनाएर जाँदैछौँ. यसको छुट्टै हामी सफ्टवेयर पनि निर्माण गर्नतर्फ हामीले केही बजेटहरू विनियोजन पनि गरेका छौँ र त्यो बाहेक करको दायरामा सबैलाई ल्याउनको लागि हामीले एउटा प्रोग्राम पनि बनाएका छौँ होइन. त्यसमा पनि मलाई लाग्छ तपाईँहरू सबैको सहयोगको आवश्यकता छ. त्यो सहयोगको अपेक्षा आवश्यकता मैले चाहिँ हजुरको बिचमा अनुरोध गर्दै बिदा हुन्छु. धन्यवाद, नमस्कार.